हजुर नमस्कार, म एडीके पारस। आज फेरि एउटा सानो एउटा इन्फर्मेसन लिएर आइसकेको छु। भिडियोलाई अन्तिम समय हेरेर सुनेर अनि साथ दिनु कोसिस गर्नु होला है त। र मेरो उद्देश्य भनेको खालि इन्फर्मेसन पास गर्ने हो, मैले जानेको कुरा हजुरसँग सेयर गर्ने हो, हजुरले जानेको कुराहरू पनि हामीलाई सेयर गर्न सक्नुहुन्छ है त। यसै भिडियोको कमेन्ट सेक्सनमा गएर तपाईँले आफूले जानेका कुराहरू तपाईँले त्यहाँ कमेन्ट गर्नुभयो भने मैले पनि सिक्छु र अरूहरूले पनि त्यहाँ कमेन्टमा देखेर सिक्नुहुन्छ है त। सबै कुरा मैले जानेको हुँदैन, त्यो कारणले मैले जानेको कुराहरू सेयर गर्छु। जति छुटेका हुन्छन्, केही मिस्टेक हुन्छ, त्यो कुराहरूलाई चाहिँ तपाईँहरूले औँलाइदिनु होला है त। र कुनै पनि किसिमका जिज्ञासाहरू छन् भने, अहिलेको यो समयमा चाहिँ स्पेसली कुनै सेक्युरिटी रिलेटेड छ भने अथवा अरू जुनसुकै रिलेटेड क्वेसनहरू छ भने पनि तपाईँले मलाई डाइरेक्ट म्यासेज गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा मेरो फेसबुक इन्स्टाग्रामको लिङ्क छ, त्यहाँ गएर तपाईँले म्यासेज गर्न सक्नुहुन्छ है त। र अर्को कुरा के भन्छु भने, जो जो साथीहरूले मलाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिदिनु होला। मेरो उद्देश्य भनेको खालि इन्फर्मेसन पास गर्ने हो। हामी जति धेरैजना भयो त्यति धेरै ठाउँमा हामीले इन्फर्मेसन पास गर्न सक्छौँ। त्यो कारणले गर्दा तपाईँको एक सब्सक्राइबरले मलाई पनि एक हौसला मिल्छ है त। त्यो कारणले जो जो साथीहरूले गर्नुभयो उहाँहरूलाई विशेष धन्यवाद। जो जसले साथीहरू अझै पनि गर्नुभएको छैन गरिदिनु होला है त। आजको भिडियो पनि मैले केही तपाईँहरूको जिज्ञासाहरूलाई समेटेर मैले भिडियो बनाउने कोसिस गरेको छु। केही साथीहरूले मलाई यहाँको आर्म गार्डको बारेमा चाहिँ सोध्नु भएको थियो, के कस्तो हुन्छ त्यो बारेमा यसो हल्का बताइदिनु न भनेर सोध्नु भएको थियो। त्यो बारेमा चाहिँ मैले एउटा सानो भिडियो बनाउने कोसिस गरेको छु है त। सर्वप्रथम आर्म गार्ड भने पछाडि तपाईँले के बुझ्नु पऱ्यो भने, यहाँनिर आर्म गार्ड भनेको चाहिँ एउटा स्पेसल गार्ड जस्तै हो। जुन गार्ड भनेको चाहिँ प्रायः जसो एक्स आर्मी पुलिसहरूलाई लिने गरिन्छ। यो गार्डहरूमा चाहिँ विशेष गरी गभर्मेन्ट एरियाहरूमा आर्म गार्डको ड्युटी हुन्छ होइन। अब यहाँनिर अब कुरा गर्नु कम्पनीहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ अब एकदमै अलिकति मैले जाने बुझेअनुसारको चाहिँ, किनभने ग्लोबल सेक्युरिटी भन्ने छ, ग्लोबल सेक्युरिटी सर्भिस भन्ने कम्पनी, उनीहरूले चाहिँ प्रायः जसो आर्म गार्डहरू नेपाल लगायतका देशहरूबाट धेरै ल्याएको पाइन्छ है त। त्यो कारणले गर्दा ग्लोबल सेक्युरिटी नै मैले अहिलेलाई सजेस्ट गरेँ, किन भन्दा थोरै त्यो बारेमा मैले जानकारी गरेको हुनाले ग्लोबल सेक्युरिटी एकदमै राम्रो छ। अब स्पेसली ग्लोबल सेक्युरिटीले आर्म गार्डहरूमा चाहिँ एक्स आर्मी पुलिस नभइकन एउटा फिजिकल फिट र स्मार्ट एउटा बडी भएको मान्छेहरूलाई चाहिँ उनीहरूले हायर गरेको देखिन्छ होइन। अब आर्म गार्डमा पनि दुई तरिकाको ड्युटीहरू हुन्छ, एउटा स्पेसली त अब जुन एक्स आर्मी पुलिसहरू हुन्छ जो वेपनहरू चलाउन जान्ने हुन्छ, हतियारहरू चलाउन जान्ने हुन्छ, उनीहरूलाई विशेष प्राथमिकता दिन्छ। तर उनीहरूले आर्म गार्डमा पनि एउटा नर्मल ड्युटी गर्ने एज अ सेक्युरिटी अफिसर जस्तै ड्युटी गर्ने अर्को किसिमको गार्डहरू पनि उनीहरूले हायर गरेको हुन्छ है त। त्यो कारणले गर्दाखेरि अब तपाईँले यसमा चाहिँ अब जो एक्स आर्मी पुलिस हुनुहुन्न उहाँहरूले पनि एप्लाई गर्दा फरक पर्दैन है त। अब हेर्न सक्नुहुन्छ स्पेसली आर्म गार्डहरूमा के के ड्युटी हुन्छ, म त्यो बारेमा तपाईँहरूलाई थोरै डिस्कस गर्छु है त। नर्मली तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ आर्म गार्डको ड्युटी भनेको नर्मली यिनै ड्युटीहरू हुने होइन। तपाईँ एज ए आर्म गार्ड बनेर यहाँ आइसके पछाडि तपाईँलाई चाहिँ अब जो साथीहरू हुन्छ उहाँहरूलाई स्पेसली एउटा ट्रेनिङ दिइसके पछाडि तपाईँहरूलाई चाहिँ, अब यदि तपाईँ मैले अघि नै भनिसकेँ एक्स पुलिस आर्मी हो भने चाहिँ तपाईँलाई यहाँ ल्याइसके पछाडि तपाईँको ट्रेनिङ हुन्छ। ट्रेनिङ पछि तपाईँले पाउनु सर्टिफिकेट एउटा लाइसेन्स जस्तो त्यो पाउनुहुन्छ, जस्तो अब त्यही अनुसारले तपाईँलाई जहाँ ड्युटी हाल्ने हो त्यो अनुसारले, यदि तपाईँ चाहिँ अब मानव सपोज कुनै एउटा जेल गार्डमा जानुभयो अथवा कुनै भिआइपी एरियामा जानुभयो, त्यो एकदम रिक्स एरियामा तपाईँको ड्युटी छ, स्पेसल एरियामा छ भने तपाईँलाई हात हतियार वेपनको पनि ट्रेनिङ दिन्छ। त्यो ट्रेनिङमा तपाईँले चाहिँ ट्रेनिङ गरिसकेपछि सर्टिफिकेट होइन लाइसेन्स लिइसकेपछि तपाईँ ड्युटी जानुपर्ने हुन्छ। अब नर्मल गार्डहरूलाई चाहिँ त्यो नर्मल जनरली भिआइपी साइटहरूमा राखेको हुन्छ होइन। यही नै हो ड्युटीहरू, नर्मली यहाँनिर लिस्टमा दिएको ड्युटीहरू नै यही नै ड्युटीहरू हो आर्म गार्डको ड्युटीहरू चाहिँ नर्मली। अब यसको लागि चाहिँ म तपाईँहरूलाई चाहिँ अब के चाहिँ अब क्वालिफिकेसन के चाहिन्छ रिक्वायरमेन्टहरू त्यो बारेमा पनि म गर्छु है त। नर्मली तपाईँहरूले ड्युटी यति बुझ्नु पऱ्यो कि आर्म गार्डको ड्युटी भनेको चाहिँ अलि भिआइपी जग्गामा हुन्छ, जहाँ पनि भिआइपी लोकेसनमा र गभर्मेन्ट एरियामा अलि रिक्सेबल पोइन्टहरूमा हुन्छ है। अब स्पेसली यसमा चाहिँ एक्स आर्मी पुलिसहरूलाई वेपन चलाउन जानेको मान्छेहरूलाई चाहिँ अलिक बढी प्रायोरिटी दिन्छ है त, यति बुझ्नु पऱ्यो है। र कम्पनीको कुरा गर्दाखेरि चाहिँ अहिलेलाई मैले ग्लोबल सेक्युरिटी मात्रै एउटा सजेस्ट गरेँ, तपाईँले यसमा चाहिँ डाइरेक्ट एप्लाई गर्न सक्नुहुन्छ है ग्लोबल सेक्युरिटीमा। नभए अनि यो नेपालमा पनि डिमान्डहरू आइरहेको छ तपाईँको आर्मी ओभरसिजदेखि लिएर अल सेक्योर, अब त्यो ओभरसिजहरू चाहिँ मैले यहाँबाट सजेस्ट गर्दिनँ, तपाईँहरूले बुझ्न सक्नुहुन्छ। त्यहाँ गएर डिमान्डहरू आइरहेको हुन्छ यिनीहरूमा, अथवा तपाईँले डाइरेक्ट पनि मेल जिमेलमा गएर तपाईँले कम्पनीको वेबसाइट मार्फत तपाईँले आफ्नो सिभीहरू चाहिँ फरवर्ड गरेर एप्लाई गर्न सक्नुहुन्छ है त। यसको एप्लाईको कुरा भयो, यसको लागि रिक्वायरमेन्ट के चाहिन्छ भनेर म तपाईँलाई थोरै डिस्कस गर्छु है त। क्वालिफिकेसन र रिक्वायरमेन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ आर्म गार्ड भनेको चाहिँ अब स्पेसली भनेको त्यही भिआइपी एरियामा गभर्मेन्ट एरियामा अलि रिक्सेबल पोइन्टहरूमा ड्युटी हुने हुनाले गर्दाखेरि चाहिँ अब यो रिक्वायरमेन्टहरू चाहिँ कम्पलसरी रिक्वायरमेन्ट हो है। यो रिक्वायरमेन्ट चाहिँ
यदि तपाईसँग छ यो क्वालिफिकेसनहरु छ भने चाहिँ तपाईहरुले आर्म गार्डको लागि अप्लाई गर्न सक्नुहुन्छ है त यो नै हो साथीहरु स्क्रिनमा हेर्न सक्नुहुन्छ पढ्न सक्नुहुन्छ यो यो तपाईहरुलाई तपाईसँग छ तपाईसँग एक्सपीरियन्स छ यो क्वालिफिकेसन टन्नै छ भने तपाईहरुले डाइरेक्ट तपाईहरुले अप्लाई गर्न सक्नुहुन्छ है त अथवा तपाई आउन सक्नुहुन्छ ड्युटीको कुरा गर्ने भने अब 8 घण्टा ड्युटी हुन्छ स्यालेरीको कुरा गर्ने भने तपाईको 3500 देखि 4500 5000 सम्म यसको स्यालेरी हुन्छ है त साइट हेरी हेरी यसको स्यालेरी हुन्छ है यसको फिक्स स्यालेरी हुँदैन तपाईको सेक्रेटरी पीएसपीडी सेक्रेटरीमा जस्तो यसको फिक्स स्यालेरी चाहिँ छैन है यसको फिक्स स्यालेरी भनेको तपाईको लोकेसनमा डिपेंड पनि हो कम्पनीमा डिपेंड पनि हो त्यही नै हो है अब 8 घण्टा ड्युटी हुन्छ नर्मल हप्तामा एक दिन छुट्टी हुन्छ 1 इयर मा कम्पनीले एक महिनाको छुट्टी प्रोभाइड गर्छ खाना आफ्नै हो बस्न कम्पनीले प्रोभाइड गर्छ है त र समग्रमा हेर्दाखेरि आर्म गार्ड चाहिँ ठिकै हुन्छ है त त्यही नै हो साथीहरु अब पैसाको कुरा लागतको कुरा चाहिँ मैले यहाँबाट भन्न मिल्दैन अब नेपालको परिस्थितिमा अब एजेन्सीहरुले जति पनि लिने गरेको देखिन्छ त्यसलाई चाहिँ अलि विचार गरेर तपाई यदि आउँदै हुनुहुन्छ भने तपाईले यो सबै कुरा बुझेर राम्रोसँग तपाई आउँदा चाहिँ हुन्छ है त सकेसम्म चाहिँ अहिलेको स्थितिमा ग्लोबल सेक्युरिटी र अरुहरु दुई चारवटा कम्पनीहरु छन् ती कम्पनीहरुमा राम्रोसँग बुझेर तपाईहरु आउन सक्नुहुन्छ है त आजलाई मैले यति नै गरे साथीहरु है स्पेशली आर्म गार्ड जेल गार्ड भनेको प्राय सबै एउटै हो है स्पेशली एक्स आर्मी पुलिसहरुको लागि चाहिँ यो यसमा आउँदाखेरि चाहिँ बेटरै हुन्छ है त राम्रो छ है एकदमै यसमा आउँदाखेरि चाहिँ तपाई पीएसपीडी सेक्युरिटी सिराहरुमा आउनु भन्दा यदि तपाई एक्स आर्मी पुलिस हो र अलिकति इंग्लिश राम्रोसँग आउँछ भने तपाईले यसमा ट्राई गर्नु होला है त हस धन्यवाद